ओके, फोटोग्राफी क्लासको यो चाहिँ नेक्स्ट लेसनमा तपाईँको क्यामेराको बारेमा देखाउन गइरहेको छौँ हामीले होइन। तपाईँ क्यामेरा देखिराख्नुभएको छ क्याननको 6D Mark II होइन। यसरी चाहिँ क्यामेरा। अब यसको तपाईँको सिरिजहरू होइन चाहिँ नर्मल्ली यसरी छ। अब के छ यहाँ चाहिँ हाम्रो प्रजुन भाइ है, राकेश भाइले चाहिँ तपाईँलाई सर र यसको बारेमा भनिदिनुहुन्छ। केही कन्फ्युजन भयो भने कमेन्ट गरेर सोध्नु होला है त। ल सामानबाट स्टार्ट गरिदिउँ न त। यो चाहिँ क्यामेरा, यो तपाईँको सुरुमा किन्ने बेलामा बडी र लेन्स फरक फरक आउने हुन्छ। यो चाहिँ Mark II को बडी र यो चाहिँ क्याननको 24-105 को लेन्स। यो चाहिँ यसको चाहिँ एपरेचर चाहिँ 4.0 सम्म हुन्छ, 0बाट माथि जति पनि लान मिल्छ है तपाईँहरूले। अनि यो लेन्स चाहिँ अब तपाईँको पहिला यो कभरमा हुन्छ होइन, यताको कभरमा यो रातो यहाँ रातो छ, यहाँ रातो सबै Mark II को चाहिँ Mark II को र 80D को एउटै हुँदैन है। 80D मा चाहिँ व्हाइट हुन्छ, व्हाइट टु व्हाइट जोड्नुपर्छ होइन। अनि यो Mark II मा चाहिँ रेड हुन्छ, लेन्समा पनि रेड डट हुन्छ र बडीमा पनि। र यो रेड जोडेर अनि टक्क यो तपाईँको यहाँ बटन हुन्छ एउटा, त्यसलाई बटन क्लिक गरेपछि टक्क यहाँ जोडेर अनि घुमाइदिनु होला है त। अनि छोडेपछि टाइट हुन्छ है, आवाज पनि आउँछ है क्याट्ट गरेर जोड्ने बेलामा घुमाएपछि। यसरी भएपछि तपाईँको क्यामेरा भइहाल्यो। यसमा चाहिँ यहाँ चाहिँ अब तपाईँको मेनुलहरू हुन्छ। अनि यसमा तपाईँको बडीमा चाहिँ अडियो ज्याक, यसमा चाहिँ Mark II मा चाहिँ तपाईँको अडियो ज्याक हुँदैन, माइक्रो ज्याक मात्र हुन्छ है तपाईँको। यो चाहिँ माइक्रो ज्याक भइहाल्यो। अनि यो चाहिँ तपाईँको यहाँ चाहिँ HDMI आउट पनि हुन्छ र चार्जरको पनि हुन्छ। अनि चार्जर पनि हुन्छ यसमै, तर हामीले चाहिँ ब्याट्री चाहिँ बाहिर निकालेर जोडेको हुन्छ जहिले पनि। अनि तपाईँको यतापट्टि यो स्लटमा चाहिँ मेमोरी कार्ड, यहाँ मेमोरी कार्ड र त्यसको तलपट्टि चाहिँ यो ब्याट्री, यो चाहिँ Mark II को ब्याट्री है। यसमा चाहिँ यसको ब्याट्री चाहिँ तपाईँको 80D मा पनि लाग्छ र 5Dहरूमा पनि लाग्छ है। यो ब्याट्री चाहिँ एउटै ब्याट्री हुन्छ सबैको। अलिक पुरानो मोडलहरूको मात्र हुँदैन, नयाँ मोडलहरूको सबैको एउटै हुन्छ है। तपाईँको यहाँ माथि चाहिँ फ्ल्यास राख्ने हो। यो तपाईँको हाम्रो क्याननको लागि फ्ल्यास, यो चाहिँ 685 को हो। अनि यो नट लक खोलेर अनि टक्क यहाँ हालेपछि लक लगाउनु पनि मिल्छ। अनि फोटो खिच्ने बेलामा यो फ्ल्यासको युज गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि हाम्रो यो अन गरिसकेपछि यहाँ तपाईँको म्यानुअलमा लाइटहरू कति दिने होइन, कति माथि बढायो भने चाहिँ यसको लाइट कम हुन्छ, अनि घटायो भने चाहिँ लाइट अलिक बढी जान्छ कि यसको 1/1बाट 1/2 1/4 1/8 हुँदै 1/128सम्म पुग्छ है यसको फ्ल्यास चाहिँ। तपाईँको यहाँ जुम पनि हुन्छ, जुम पनि गर्न मिल्छ। तपाईँको फङ्सनहरू पनि तपाईँको यहाँ ट्रिगरहरू पनि सेट गर्ने मिल्छ। ट्रिगर सेट गर्ने बेला तपाईँको यहाँको म्यानुअललाई चेन्ज गरेर तपाईँको यसको यहाँ तपाईँको वाइफाईको टावर जस्तो देखाएको हुन्छ, त्यसमा चाहिँ अनि यसमा लगेर ट्रिगर सेट गरेर चाहिँ मिल्छ है। ट्रिगर सेट गर्नुपर्दा चाहिँ अन्त तपाईँको क्यामेरामा चाहिँ अटो हुन्छ है यसको चाहिँ। यो चाहिँ फ्ल्यास भयो, यो चाहिँ होइन फोटोको लागि। र तपाईँको अर्को छ यो चाहिँ भिडियो लाइट है। यो चाहिँ वेडिङहरूमा अरू प्रोग्रामहरूमा यस्तै भिडियो लाइटहरू चाहिने हुन्छ नि, त्यसको चाहिँ यो हो तपाईँको। यसमा ठुलो खालको ब्याट्री लाग्छ। अनि ब्याट्री लागेपछि तपाईँ अन गरेपछि ब्याट्री, यो चाहिँ भिडियोको लागि लाइट है। यो चाहिँ हाम्रो यहीँ क्यानोनमा पनि अड्काउनु मिल्छ यसमै। यहाँनिर यो फोटो फ्ल्यास झिकेपछि यहाँनिर लक हुन्छ, लकमा लगाउनु मिल्छ है यो चाहिँ। अनि तपाईँको फ्ल्यासको ब्याट्री भइहाल्यो, भिडियो लाइटको। यो चार्जर, यो चाहिँ भिडियो लाइटको चार्जर हो है। अनि त्यसपछि यसमा चाहिँ अहिले यो फ्ल्यासमा चाहिँ यो चाहिँ 685 को हो होइन। 685 को फ्ल्यासमा चाहिँ यो 4वटा ब्याट्री लाउँछ, डबल ए को ब्याट्री लाग्छ 4वटा। यहाँ देख्न सक्नुहुन्छ 4वटा ब्याट्री प्लसको र माइनसको मिलाएर राख्नुपर्ने हुन्छ। यो चाहिँ लक हो ब्याट्रीको लागि। र यो लक नलागेसम्म ब्याट्री फ्ल्यास अन हुँदैन है। यो लक लगाएपछि बल्ल फ्ल्यास अन हुन्छ है। अनि तपाईँको चाहिँ पोर्ट्रेटको लागि, पोर्ट्रेटहरू वेडिङहरूको लागि जस्तै हुन्छ नि हाम्रो कपल सुटहरू र सिङ्गल सुटहरू, अब जहाँ पनि वेडिङमा मात्र होइन बाहिर पनि रेस्टुरेन्टहरूमा पनि तपाईँको बाहिर पोजहरू दिने बेलामा खिच्ने लेन्स। यो चाहिँ 85mm को, यो चाहिँ 1/8सम्म जान्छ यो लेन्स चाहिँ तपाईँको। यसमा चाहिँ लाइक व्हाइटमा त्यो 700 जतिको क्वालिटी हुन्छ यसको चाहिँ। यसको क्वालिटी राम्रो छ, 700 भन्दा कम एमाउन्ट, तर क्वालिटी चाहिँ एउटै हुन्छ, खासै त्यस्तो धेरै फरक जाँदैन। अनि यो चाहिँ क्यामेराको ब्याट्री भ्याल्यु यो 60 Mark II क्याननको र चार्जर, जुन चाहिँ ब्याट्री चार्ज गर्ने है, क्यामेराको ब्याट्री चार्ज गर्ने।
यहाँबाट गरेपछि चार्जर चाहिँ यसको चाहिँ तपाईँको कुनै चार्जरमा चाहिँ तपाईँको तल पनि हुन्छ क्या, यहाँ जस्तै यो वाइट जोड्नुपर्ने हुँदैन क्या, सिधै यहीँनिरै यही चार्जरमै यहीँ प्लग हुन्छ, प्लगमा सिधै जोड्नु मिल्छ। यसको चाहिँ अर्को यो टुपिनवाला लाग्छ। अनि तपाईँको यसमा चाहिँ मेमोरी कार्ड चाहिँ है खुसीमा छ। अनि यसमा चाहिँ मेमोरी कार्ड है, यो चाहिँ 128 GB को मेमोरी कार्ड र 180 को है। यो मेमोरी कार्ड चाहिँ तपाईँलाई भनेको ठाउँ यहाँ SD कार्ड यहीँ लेखेको हुन्छ, कार्ड ओपन भन्ने हुन्छ, तानेर गरेपछि यहीँ साइन हुन्छ। आइडी कार्ड के अरे यसरी राख है, ऊ कार्ड भनेर यहीँ देखाएको हुन्छ र यसरी नै कार्ड हालिसकेपछि अनि लगाइदिनु पर्ने हुन्छ है। बत्ती बोल्छ, त्यसपछि कार्ड लिन्छ क्या। तपाईँको देखाइसकेपछि सबै फङ्सनहरू यो चाहिँ म्यानुअलको फङ्सन हो है। यो चाहिँ म्यानुअलको हो, तपाईँको अटोमा लान नि मिल्छ। अटोमा लाने बेलामा चाहिँ अटोमा चाहिँ अटो देखाउँछ, यहाँ केही पनि चेन्ज गर्न पर्दैन नि त। यसको चाहिँ टेम्परेचरहरू के अरे यसको लाइटिङहरू सबै आफै सेट हुन्छ अटोमा चाहिँ। तर हामीले चाहिँ म्यानुअलको बारेमा हेर्छौँ है। लेन्स अनि यसको लेन्स खोल्ने बेलामा चाहिँ यो बटन हुन्छ यहाँ साइडमा लेन्सको तलपट्टि, र लेन्सको यो थिचेर बल्ल घुमाउनु होला है। घुमाएपछि बल्ल अनि तार निकाल्दा मिल्छ है। न त तपाईँको यो नथिचिकन घुमाउनु भयो नि घुम्दैन है। यो चाहिँ यहीँ लक हुन्छ क्या, अनि यो लक ओपन गरेर बल्ल घुमाउने हो है। अनि यसपछि त्यो सेम प्रोसेस भइहाल्यो यो लेन्सको चाहिँ। अनि तपाईँको अब नेक्स्ट भनेको तपाईँको अब क्यामेरा म्यानुअलमा कसरी चलाउने हैन। म्यानुअल चलाउने बेलामा क्यामेरा ओपन गर्न त आइहाल्छ तपाईँलाई। तपाईँको यो चाहिँ डिस्प्ले चाहिँ तपाईँको 5D मा छैन, डिस्प्ले निकाल्न मिल्दैन र टच पनि हुँदैन। तपाईँ 5D Mark 3 मा अनि त्यसपछि चाहिँ तपाईँको Mark 2 मा चाहिँ टच पनि छ, टच पनि हुन्छ। अनि तपाईँको आइएसओहरू सबै सारेर मिल्छ यहाँबाट नि, अनि नभए तपाईँको यहाँबाट सर्ट कीहरू नि हुन्छ। तपाईँको यसमा चाहिँ तपाईँको फ्लिप पनि गर्न मिल्छ क्या। जस्तै यो तपाईँको बाहिर निकालेपछि जस्तै यस खिच्दा नि मिल्यो। जस्तो तपाईँ भिडियो खिच्ने बेलामा तपाईँलाई यसरी यहाँ राखेर गाह्रो भयो भने गाह्रो भयो भने तपाईँको यो यसरी खोलेर यसरी निकाल्न मिल्यो। अनि माथि लगेर यस्तो तलबाट हेर्न नि मिल्यो नि त। यो चाहिँ फ्लिपको लागि चाहिँ सहिलो छ। अनि Mark 2 चाहिँ तपाईँको फोटोलाई र भिडियोलाई चाहिँ बेस्ट क्यामेरै हो। र अनि यसपछि तपाईँको यहाँ चाहिँ तपाईँको म्यानुअलमा चाहिँ तपाईँको लाइटिङहरू सबै आफैले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ हुन्छ कि आइएसओ एपरेचर र सटर स्पिड। यो माथिको 1/100 आइएसओ भइहाल्यो। अनि यतापट्टिको यो 640 लेखेको चाहिँ सटर स्पिड र यतापट्टिको 00 लेखेको चाहिँ एपरेचर। मेरो लेन्स मिलाइदिनु होस् ल। तपाईँको यो 4.0 लेखेको चाहिँ एपरेचर है। तपाईँको यतापट्टि यो 551 लेखेको चाहिँ मेमोरी कार्डको हो। 1551 लेखेको चाहिँ 1551 भन्दा बढी नै यो बढी के अरे यो चाहिँ मेमोरी कार्डमा यतिवटा फोटो अट्छ भने हो। तपाईँको के हुन्छ भन्दाखेरि ठुल्ठुलो मेमोरी कार्डको चाहिँ यति भन्दा देखाउँदैन। तपाईँको खिचेपछि अनि फेरि घटे जस्तो हुन्छ, फेरि त्यही 51मै पुग्छ कहिलेपछि यसरी हुन्छ होइन। तपाईँको यहाँ फाइलहरू पनि छ, त्यही भएर तपाईँको यो यसमा कम देखाएको हो। अनि तपाईँको आइएसओहरू चेन्ज गर्ने बेलामा चाहिँ तपाईँको आइएसओ जति बढाउनुहुन्छ नि त्यति नै लाइटिङ बढ्दै जान्छ है आइएसओको चाहिँ। अनि तपाईँको त्यही अनुसार के अरे सटर स्पिडको चाहिँ 640 लेखेको चाहिँ तपाईँको सटर स्पिड हो। यसमा चाहिँ तपाईँले जति घटाउनु भयो नि त्यति नै लाइट देखाउँछ। तर यसमा चाहिँ मुभहरू हुँदाखेरि त्यो 100 तल राख्नु भयो नि तपाईँको आफै फोटोमा मुभ देखिन्छ क्या। भनेको तपाईँ ठ्याक्क फोकस देखिन्न कि 100 यो 100मा राख्नु भयो भने चाहिँ तपाईँको त्योभन्दा तल राख्यो भने चाहिँ तपाईँको मुभ हुँदाखेरि जस्तै यो फोटोमा खिच्दाखेरि नि तपाईँको मुभ भयो तपाईँको ठ्याक्क तपाईँको यसरी हेर्नु बेला यहाँ मुभीमा भने देखिन्छ नि त फोकसमै। तर तपाईँको यसमा 1/100 तल राख्नुभयो भने तपाईँको यो मुभ हुँदा पनि देखिन्छ क्या। किन फोकस तपाईँको यो हुँदा चाहिँ तपाईँको हल्लिन्छ कि यस्तो फोटो हुन्छ कि हल्लेको जस्तो देखिन्छ क्या। तपाईँको त्योभन्दा कम राखेन, किन भन्दाखेरि यसको त्यो क्याप्चर गर्ने सटरको टाइम
लोमा जान्छ क्या तपाईँ 1 राख्नु भने ठिक्क सटरमा खिच्छ तपाईँको जेसो त्यहीमा खिच्छ अनि तपाईँको हल्का मुभ हुँदा पनि हल्लेको देखिन्छ क्या तलको गर्नु भयो भने चाहिँ अनि तपाईँको यसमा चाहिँ नर्मल्ली भिडियोमा चाहिँ घटाउँदा नि केही हुन्न किनकि मुभ भइरहेको हुन्छ नि त मुभ हुँदाखेरि 50 सम्म राख्दा केही बिग्रिँदैन होइन तपाईँको 50 सम्म लान पनि मिल्छ यसको भिडियोको चाहिँ तर फोटोमा चाहिँ तपाईँको 100मै राखेर खिच्नु होला कि तल जाने बेलामा हल्लिँदा यताउति गर्दा बिग्रिन्छ फोटो अनि तपाईँको यो अनुसार आइएसओ चाहिँ तपाईँले जति बढाउनु भयो नि त्यति नै लाइट उज्यालो आउँछ क्या जस्तै यहाँ देख्न सक्नुहुन्छ सुरुमा हेर्नु 100मा राखेँ मैले के अरे 500मा राखेँ कति मात्रै देखिएको छ यहीँ पनि तपाईँको यहाँ आइएसओ क्लिक गरेर यहाँ बढाउनुहोस् त त्यसरी उज्यालो हुँदै जान्छ है जति बढाउनु त्यति उज्यालो हुँदै जान्छ तर नर्मली क्यामेरामा चाहिँ तपाईँको नोइज चाहिँ बढी देखिन्छ है यो यत्तिकै तपाईँको फ्ल्यास नहालिकन खिच्नुभयो भने बढी नोइज देखिन्छ है नोइज देखिने भएपछि तपाईँको सकेसम्म आइएसओ चाहिँ तपाईँको क्यामेरा हेरी 60 के अरे 80D मा तपाईँको नर्मल्ली 800 भन्दा माथि जानुभयो भने तपाईँको नोइज आउँछ फोटोमा त्यस्तो खिच्ने बेलामा देखिन्न तपाईँको अब हामीले त फोटो खिच्ने बेला क्वालिटीहरू हेरिन्छ नि त तपाईँको यसोको जुम गर्ने बेलामा यस्तो फाटेको देखिन्छ क्या नोइज देखिन्छ क्या तपाईँको आइएसओले पनि प्रब्लम हुन्छ अनि तपाईँको हाम्रो यो मार्क 2 मा चाहिँ 60 मार्क 2 मा चाहिँ तपाईँको 1600 भन्दा माथि जान मिल्छ क्या हामीले चाहिँ जस्तै यो 1600 छ अनि 1600 भन्दा माथि 3200 के अरे 2000 सम्म जाँदा पनि केही हुन्न कि त्यस्तो राम्रै आउँछ क्या अनि 2500 सम्म यो चाहिँ जानु मिल्छ यसमा चाहिँ मार्क 2 मा चाहिँ तर 80D मा चाहिँ तपाईँले 800 माथि लानुभयो भने तपाईँको नोइज आउनु सुरु हुन्छ है र यसै गरी यो 4.0 भनेको एपरेचर चाहिँ तपाईँको जति बढायो त्यति नै कालो हुन्छ है जति बढायो त्यति नै कालो हुन्छ र यसमा चाहिँ यो लेन्समा चाहिँ तपाईँको यो 24-105 मा चाहिँ तपाईँको 4.0 तल जान मिल्दैन जो तपाईँको योभन्दा तल जाँदैन तपाईँको है र तपाईँको यो 85mm मा चाहिँ मैले लेन्स चेन्ज गर्छु है 85mm 85mm मा चाहिँ तपाईँको कम तल जान मिल्छ है 1.8 जान्छ यो चाहिँ 1.8 जानु भनेको तपाईँको उज्यालो हुन्छ क्या तपाईँको यो अनुसार ब्लर पनि फिक्स हुन्छ तपाईँको यसको जुम लेन्स 85mm मात्र हो क्या यसको तपाईँको यसको जुम गर्न पनि मिल्दैन यसको जे हो यत्तिकै फिक्स लेन्स हो क्या चाहिँ अनि तपाईँको नजिकको 85 त यो नजिकै भयो नि त तर फोकस पनि गर्दा पनि टाढा गर्नुभयो भने अब यसमा गर्नुभयो भने यति खिच्नुभयो भने क्लियरिटी आउँछ क्या यसको चाहिँ तपाईँको पछाडि गर्दा ब्लर ट्याक्क यसमा चाहिँ 85 मा चाहिँ पोर्ट्रेटमा चाहिँ राम्रो आउँछ क्या अनि यसमा चाहिँ तपाईँले फङ्सन चेन्ज गर्न सक्नुहुन्छ तपाईँको यत्तिकै पनि फोकस र पछाडिको चाहिँ ब्लरै आउँछ तपाईँको रेस्टुरेन्टहरूतिर खिच्ने बेलामा पनि तपाईँको यही लेन्सहरू बढी युज भइरहेको हुन्छ क्या तपाईँको फिक्स लेन्स अझ अर्को 50mm पनि हुन्छ 50mm को चाहिँ तपाईँको 1.8 पनि जान्छ तपाईँको 1.8 भन्दा कम पनि जान्छ त्यसमा चाहिँ तपाईँको त्यसरी नै जति आफूले चाहिन्छ लाइट त्यति नै सेट गर्ने हो तपाईँले खिच्ने बेलामा चाहिँ लाइभ भ्यू गरेर खिच्नुभन्दा यहाँबाट हेरेर खिच्दा राम्रो आउँछ है तपाईँको लाइभ भ्यूबाट खिच्ने बेलामा टाइम लाग्छ तर तपाईँको यत्तिकै यहाँबाट हेरेर खिच्नुभयो भने खिचिहाल्छ क्या र तपाईँको लाइभ भ्यू गर्नु भने हल्का एकैछिन 2-3 सेकेन्ड ढिलो जस्तो हुन्छ क्या बल्ल आउँछ क्या चाहिँ हल्का टाइम लाग्छ क्या र फिक्स के अरे तपाईँको यहाँ लाइभ भ्यू नगरिकन यो यसमा चाहिँ लाइभ भ्यू हुन्छ होइन यो चाहिँ लाइभ भ्यू हो यहाँ तपाईँको यसरी खिच्नु लाइभ भ्यू हो यो चाहिँ भिडियोको लागि बढी युज गर्ने र फोटोको लागि चाहिँ लाइभ भ्यू अफ गरेर यत्तिकै खिच्दा यहाँबाट हेरेर खिच्दाखेरि तपाईँको ठ्याक्क फोटो खिचिहाल्छ क्या एकछिनमै यो छिटो हुन्छ क्या यसमा चाहिँ अनि तपाईँको यसमा चाहिँ यो चाहिँ भयो अनि लाइटिङहरूको यो मेन चाहिँ आइएसओ र सटर स्पिड अनि एपरेचर नै हुन्छ यो चाहिँ लाइटिङहरूलाई र कलरिङहरूलाई चाहिँ तपाईँको यहाँ जस्तो मेनुमा खिच्नु भयो भने तपाईँको के अरे मेनुमा खिच्नु भयो भने तपाईँको यहाँको क्यामेराहरूको सेटिङहरू आउँछ तपाईँको फोटोको लागि इमेज क्वालिटी कुनमा राख्ने अनि इमेज रिभ्यू भनेको तपाईँको खिचिसकेपछि कति सेकेन्डको लागि हेर्ने यहीँ डिस्प्लेमा देखाउने भन्ने हुन्छ अनि तपाईँको यसमा चाहिँ कलर स्पेसहरू अनि तपाईँको एक्सप्रेसोहरू अनि तपाईँको वाइट ब्यालेन्स तपाईँको मेन भनेको यो वाइट ब्यालेन्समा हुन्छ क्या वाइट ब्यालेन्समा चाहिँ हामीले चाहिँ मेन खिच्ने बेलामा चाहिँ हामीले कलर टेम्परेचरमा खिचेको हुन्छौँ जहिले पनि यसमा तपाईँको
कलर टेम्परेचरमा खिच्ने बेलामा चाहिँ तपाईँको येलो र ब्लूको यो येलो र ब्लूको लाइटिङ ठ्याक्क मिलाएर खिच्नुपर्ने हुन्छ। तपाईँको बढी येलो 5200 5300 राख्नुभयो भने तपाईँको येलो बढी आउँछ क्या। 6000 सम्म राखेर हेर्नु। अहिलेको फोटो यस्तो छ होइन, तपाईँको अहिले अब यो लाइटमा कस्तो ब्लू देख्यो, यो लाइटमा कस्तो अर्कै देख्यो नि त कलर होइन। तपाईँको यो चाहिँ कलर टेम्परेचरले काम गर्छ क्या यसको चाहिँ। तपाईँको अब यो 4000मा राख्नु होइन, 4000मा राखेर खिच्नु त ल। हेर्नु यसमा कस्तो येलो टोन बढी आएको छ र यसमा ब्लू टोन बढी आएको छ। जति कम गर्नुमा त येलो के अरे ब्लू टोन बढी पर्छ, जति माथि गर्नुमा त्यसको चाहिँ येलो टोन बढ्ने हुन्छ। ल बिचमा यो ठिक्क छ नि त, तर यसको चाहिँ यसमा येलो टोन बढी छ, यसमा ब्लू टोन बढी छ क्या। तपाईँको यो हाम्रो यहाँको काठ पनि यसो फर्निचर पनि त्यस्तै ब्लू के अरे ब्लू कलर भएर अलि यसमा ब्लू कलरमा देखियो नि त, यो ब्लू कलर बढी भएको छ। हाम्रो यो यहाँको फर्निचर भन्दा पनि यहाँबाट खिच्ने बेलामा लाइटिङ कलर बढी देखेको छ क्या। अनि यो चाहिँ भयो। तपाईँको त चाहिँ यो लाइट एक्सपोजरहरू हाइलाइटहरू हो। तपाईँको मेन भनेको चाहिँ तपाईँ यति नै हो तपाईँले जान्नुपर्ने चाहिँ खासमा बेसिकमा चाहिँ। तपाईँको अरू त खासै चलाउनु पर्दैन। तपाईँको यहाँ चाहिँ स्लो मोसनहरू पनि हुन्छ, क्यामेरा हेरेर हुन्छ त्यो चाहिँ, त्यो सबैमा हुन्छ भन्ने छैन है। मेनुमा गएर सेटिङमा जानु भने तपाईँको यहाँ कार्डहरू फर्मट गर्ने नयाँ फोल्डरहरू बनाउन मिल्छ है। सेटिङमा गएर सेटिङको 1मा जानु भने त्यो सिलेक्ट फोल्डर भनेको चाहिँ तपाईँको कुन फोल्डरमा फोटो राखिन्छ नि त्यो हुन्छ। तपाईँ क्रिएट गर्न पनि मिल्छ, नयाँ फोल्डर बनाउन मिल्छ। नयाँ क्रिएटमा गएर ओके गरेपछि फोल्डरको नाम आफै दिन्छ, फोल्डर 101 भनेर। अनि तपाईँको यो चाहिँ 101 क्यानन भनेर आएको हुन्छ। यसमा तपाईँको यसमा यो फोल्डर क्रिएट गरेर त्यसलाई ओके गरिदिनु भयो भने यहाँ सेट हुन्छ। यो सेट भनेको यहाँ भनेको त्यहाँ भनेको एउटै हो, यहाँ सेट लेखेको छ ओके भनेर यो सेटै हो। अनि क्लिक गरेपछि तपाईँको नयाँ फोटो जुन खिच्नुभयो त्यो तपाईँको नयाँ फोल्डरमा गएर बस्छ क्या होइन। अहिले 0 थियो, अहिले 1 आयो। एउटा फोटो यहाँ देखाएको छ, एउटा फोटो मात्र खिचेको अहिले। अनि तपाईँको यहाँ पहिला खिचेको यो माथि फोल्डरमा छ। यसरी हुन्छ। यसमा चाहिँ तपाईँको यो फोल्डरहरूको लागि भयो होइन। फोटो लागि भइसकेपछि तपाईँको कार्ड कहिलेकाहीँ फुल हुन्छ नि कार्ड, अब तपाईँले कपी गर्नुभयो तर फर्म गर्नै बिर्सिनु भयो। तपाईँको अब फिल्डमा जानुभएको बेलामा ल्यापटप हुँदैन, त्यसलाई चाहिँ कार्ड फर्म गर्नलाई यहाँबाट मिल्छ है। यो तपाईँको यहीँ सेटिङकै सिलेक्सन फोल्डरको तल फर्मट कार्ड भन्ने हुन्छ। तपाईँको फर्मट कार्ड गर्नुभयो भने तपाईँको यहाँ ओके खिचेपछि सबै कार्ड फर्मट हुन्छ है। यहाँ फोटोहरू भएको सबै डाटा लस हुन्छ। र त्यसपछि वायरलेस कम्युनिकेसन यो भनेको चाहिँ तपाईँको मोबाइलबाट हेर्न मिल्ने हुन्छ। मोबाइलमा चाहिँ तपाईँको एउटा वाइफाई सेटिङ अन गरेपछि इनेबल गरेपछि तपाईँको वाइफाई फाल्छ। अनि तपाईँ वाइफाई फालिसकेपछि फङ्सनबाट गएर यहाँ मेरो भिभो भन्ने मोबाइल हो, त्यो फेरि यो करेन्ट देखिरहेछ। अनि तपाईँको नयाँ कनेक्ट गर्नु पऱ्यो भने पनि यहीँबाट गएर यो क्लिक भइसकेपछि यो चाहिँ मेरोमा गयो अटो। अन्त तपाईँको यहाँबाट तपाईँको सुरुमा किन्ने बेला चाहिँ यस्तो आउँछ क्या। नभए तपाईँको यस्तो आएन भने यहाँ क्लियर सेटिङ यहाँ जानुहोस्। अनि वायरलेस के अरे वायरलेस सबै क्लियर गरेपछि यो सबै आफै हट्छ क्या। अनि तपाईँको नयाँ सेटिङ आउँछ क्या। त्यसपछि अब वायरलेसमा जानुभयो अनि वाइफाई सेटिङमा जानुभयो, वाइफाई डिसेबल छ नि त यहाँ, यसलाई इनेबल गर्नुभयो, इनेबल ओके। नयाँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ क्या। तपाईँको नयाँ नाम दिनुपर्ने हुन्छ। अब उयो गर्नुभयो तपाईँको US 60 Mark II 62 देखाएको छ। यो चाहिँ मेरो क्यामेराको नाम भयो। अब यही राखेर ओके गर्नुभयो भने नयाँ बन्छ तपाईँको। यसपछि यो भयो तपाईँ वाइफाई फङ्सनबाट जाने। वाइफाई फङ्सनबाट यो मोबाइल देखाउनु भने तपाईँले यो मोबाइललाई क्लिक स्मार्टफोन गरेपछि रेजिस्ट्रेसन गर्ने। अनि एन्ड्रोइड हो कि ओएस हो, iOS। अब यो चाहिँ iOS भने चाहिँ आइफोन भइहाल्यो, एन्ड्रोइड भने चाहिँ अब नर्मल। यसपछि यो क्युआर जान्छ, क्युआरबाट भन्दा ओके खिचेपछि तपाईँको यहीँ पासवर्ड देखाउँछ। SSID भनेको हस्पिटलको नाम भइहाल्यो। यो चाहिँ 60 के अरे US 62 अनि 665 क्यानन 0A लेखेको हुन्छ। तपाईँको पासवर्ड चाहिँ यहाँ तलै 00110 लेखेपछि यो गर्नु भएपछि आफै गर्नुहुन्छ। त्यसपछि यो आफै डिस्प्लेबाट मोबाइलमा जान्छ कि मोबाइलबाट तपाईँले सबै फोटोहरू खिच्न हेर्न पाउनुहुन्छ। यही नै हो। अनि वाइफाईको लागि चाहिँ अनि तपाईँको यसमा ब्लुटुथबाट पनि छ, ब्लुटुथबाट पनि मिल्छ। तपाईँको यहाँ लोकेसन अन गर्नुभयो भने तपाईँको मोबाइलमा पनि अटो लोकेसन देखाइन्छ। त्यही नै हो जस्ट। अब अहिले चाहिँ नर्मल ओके। यो क्यामेराको बेसिक थियो अनि बिगिनरहरूको लागि थियो। नर्मली लाइटको कुराहरू, आइएसओको कुराहरू, एपर्चरको कुराहरू पनि भयो होइन। त्यस्तै गरेर क्यामेराको बारेमा केही कुराहरू अप्सनहरू चलाउनु बिगिनर लेभलको भइसकेको छ। ओके, थ्याङ्क यू भेरी मच है।